साथीहरु वाइफाई त तपाईले पक्कै पनि जडान गर्नुभएकै छ होला। त तपाईको अफिस पनि हुन सक्छ, यदि व्यापारी हुनुहुन्छ पसल पनि हुन सक्छ, र साथै पर्सनली घरमा पनि जडान गर्नुभएको छ होला। र तपाईले वाइफाई जडान गरे सँगसँगै तपाईले अरु कुनै व्यक्तिहरुलाई वाइफाई को पासवर्ड दिनुहुन्छ अथवा कसैले ह्याक गरेर पनि चलाउन सक्छ। र त्यसै गरेर तपाईले कुनै एउटा व्यक्तिको फोनमा वाइफाई कनेक्ट गरिदिनु भयो र त्यो फोनदेखि पासवर्ड सेयर गरेर धेरै फोनहरु पनि कनेक्ट हुन सक्छन्। त्यस्तो अवस्थामा तपाईको वाइफाई स्लो हुन्छ र तपाईले पासवर्ड चेन्ज गरेर पनि वाइफाईलाई फास्ट बनाउन सक्नुहुन्छ र साथै गेस्ट नेटवर्क खोलेर त्यसको स्पिड लिमिट गरेर पनि सक्नुहुन्छ, जसको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु। यदि हेर्नु भएको छैन भने मेरो च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ। र त्यो भन्दा एकदमै राम्रो उपाय तपाईहरुलाई आजको यस भिडियोमा दिनेछु। नमस्ते, म मोहनलाल विश्वकर्मा एमबी टेक सपोर्टमा तपाईहरुलाई स्वागत छ। साथीहरु आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई वाइफाई एमएसी एड्रेस अर्थात मिडिया एक्सेस कन्ट्रोल एड्रेस कसरी डिसेबल गर्ने र कनेक्ट भएका फोनहरुलाई कसरी डिस्कनेक्ट गर्ने वाइफाई एमएसी एड्रेस अर्थात म्याक एड्रेसको थ्रु त्यो देखाउने छु। यदि तपाईले कुनै व्यक्तिको एमएसी एड्रेस डिसेबल गरिदिनु भयो र यदि कनेक्ट छ भनेपछि अटोमेटिकली डिस्कनेक्ट हुन्छ र कनेक्ट हुन पाउँदैन र साथै पासवर्ड थाहा पाए पनि यदि एमएसी एड्रेस डिसेबल गरिदिनु भएको छ भने त्यस्तो अवस्थामा कनेक्ट गर्न पाउँदैन। त्यो जुनसुकै व्यक्ति पनि हुन सक्छ। र तपाईहरुलाई म कति पनि ढिला नगरिकन मेरो ल्यापटप स्क्रिन शेयर गर्न चाहन्छु र भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस्, किनभने यस्तै खालका भिडियो म तपाईहरुको लागि ल्याइरहन्छु। सबैभन्दा पहिले तपाईले आफ्नो राउटर लगइन गर्नुपर्ने हुन्छ। राउटर लगइन गर्नको लागि राउटरको ब्याक साइडमा दिएको एसएसआइडी अथवा आईपी बाट लगइन गर्न सक्नुहुन्छ र कुनै कुनै कम्पनीले भने राउटरको एप्लिकेसन निकालेर त्यसको माध्यमबाट पनि लगइन गर्न सक्नुहुन्छ। तर म अहिले आईपी को माध्यमबाट लगइन गर्छु। र यहाँ अब तपाईले राउटर लगइन एक्सेस पोइन्ट नेम र पासवर्ड युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ। म यहाँ राख्छु। नर्मली प्रायः राउटरको एडमिन र पासवर्ड पनि एडमिन दिएको हुन्छ र कुनै कुनैमा भने युजर नेम एडमिन र पासवर्ड 1 2 3 4 अथवा अरु कुनै दिएको हुन्छ। त्यो तपाईको राउटरको ब्याक साइडमा दिएको हुन्छ, त्यो हेर्नु होला। लगइन गरे मैले र त्यसपछि तपाईले नर्मली कसैको फोन डिस्कनेक्ट गर्नको लागि जानुपर्ने हुन्छ सबैभन्दा पहिले डीएचसीपी र डीएचसीपी क्लाइन्ट लिस्ट। तपाईले यहाँ आएर जति पनि तपाईको वाइफाईमा कनेक्ट भएका डिभाइसहरु छन् त्यो सबै लिस्टहरु देख्न सक्नुहुन्छ। मेरोमा अहिले 3 वटा डिभाइसहरु कनेक्ट छन् र म एउटालाई डिसेबल गरेर पनि देखाउँछु। र यति गरिसकेपछि तपाईले अब फोनको नाम पनि देख्न सक्नुहुन्छ र एमएसी एड्रेस पनि गर्न सक्नुहुन्छ, त्यसै गरेर आईपी पनि देख्न सक्नुहुन्छ। तपाईले आईपी बाट पनि डिसेबल गर्न सक्नुहुन्छ, तर आईपी बाट डिसेबल गर्दाखेरि केही प्रब्लम आउँछ। जस्तो आईपी आज एउटा छ भने भोलि अर्को भइदिन सक्छ। त्यो भएको हुनाले कहिलेकाहीँ आफ्नै फोन पनि पर्दिन सक्छ त्यो आईपी मा है। त्यो कुरा ध्यान दिनु होला र एमएसी एड्रेसबाट डिसेबल गर्नु होला। म नर्मली जहिले पनि एमएसी एड्रेसबाटै डिसेबल गर्छु। र अब मानौ अब मैले यो डिभाइसलाई डिस्कनेक्ट गर्नु छ, मेरो यो फोन छ, यो फोनलाई म डिसेबल गरेर देखाउँछु। नर्मली मैले अब यो फोनलाई डिसेबल गर्न लागि डिस्कनेक्ट गर्न लागि भनेदेखि यो फोनको एमएसी एड्रेस मैले डिसेबल गर्छु र यो फोनको एमएसी एड्रेस कसरी हेर्ने त्यो म तपाईहरुलाई देखाउँछु। नर्मली कुनै पनि फोनको त्यसको सेटिंग्समा गएर र तपाईको मोबाइलको ब्रान्ड अनुसार फरक लोकेसन पनि राखिदिएको हुन्छ एमएसी एड्रेस। र अबाउट फोनमा गएर म र स्ट्याटस भनेर देखेको छ, यसमा क्लिक गर्नुस् र यहाँ दिएको हुन्छ वाइफाई एमएसी एड्रेस भनेर है, वाइफाई म्याक एड्रेस भनेर। यो म्याक चाहिँ अरु कसैलाई पनि नदिनु होला, किनकि यो रिस्की हुन्छ र मैले तपाईहरुलाई देखाइदिए पनि तपाईहरुले चाहिँ कसैलाई पनि शो नगर्नु होला।
र यति गरिसकेपछि अब हेर्नुहोस् लास्टमा B6 छ, यसको पनि B6 छ, सेम छ हो। मतलब मेरो यो फोनको MAC एड्रेस यही नै रहेको छ, लास्टमा रहेको छ। अब यसलाई म डिसेबल गर्छु र तपाईहरुलाई मैले देखाइदिएँ कनेक्ट भएको छ अहिले। त्यसको लागि म पहिले मेरो MAC एड्रेसलाई सिलेक्ट गर्छु र Ctrl+C गर्छु। तपाईले यसमा राइट क्लिक गरेर कपी गर्न पाउनुहुन्न है, त्यो कुरा ध्यान दिनु होला र Ctrl+C गरिदिनु होला। यति गरिसकेपछि अब जानुपर्ने हुन्छ वायरलेसमा। वायरलेसमा गइसकेपछि क्लिक गर्नुहोस् वायरलेस म्याक फिल्टरिङमा, यसमा क्लिक गर्नुहोस् र मैले पहिला पनि धेरै व्यक्तिहरुको डिसेबल गरिसकेको छु, देख्न सक्नुहुन्छ। त्यसैगरी तपाईको सुरुमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले चाहिँ अहिले इनेबल गरिसकेको छु। हो तपाईले चाहिँ यदि इनेबल नगर्नु भएको भए चाहिँ यस्तो अवस्थामा देखाइरहेको हुन्छ र अब तपाई इनेबल गर्न चाहनुहुन्छ भनेपछि इनेबलमा क्लिक गर्नुहोस् र यो इनेबल हुँदैछ, केही टाइम लाग्छ। अब यति भइसकेपछि इनेबल भइसकेको छ, इनेबल्ड भनेर देखाएको छ, यहाँ देख्न सक्नुहुन्छ। र यति गरिसकेपछि अब अन्त कतै पनि नचलाइकन लास्टमा देख्न सक्नुहुन्छ एड न्यू भनेर दिएको हुन्छ। यो एड न्यूमा क्लिक गरिदिनुहोस् र जुन अघि कपी गरेर ल्याएको MAC एड्रेस छ अर्थात् म्याक एड्रेस छ त्यसलाई Ctrl+V गरिदिनुहोस्। राइट क्लिक गरेर पेस्ट पनि गर्न पाउनुहुन्न, यसमा राइट क्लिक गरेर पाउनुहुन्न, त्यो भएको हुनाले चाहिँ Ctrl+V गरिदिनुहोस् र अब डिस्क्रिप्सन भनेर देखाएको छ। यहाँ तपाईले अब जुन व्यक्तिको फोन हो त्यो व्यक्तिको नाम पनि लेख्न सक्नुहुन्छ। जस्तो म यहाँ लेख्छु, अब यहाँ म अब मेरो फोनको नाम लेख्छु, अर्थात् मेरै लेख्छु माई CO एन्ड सेकेन्ड फोन। र म यहाँ माई सेकेन्ड फोन भनेर लेखेको छु। तपाईहरुले जुन व्यक्तिको फोन हो त्यो व्यक्तिको नाम पनि लेख्न सक्नुहुन्छ। र त्यसै गरेर स्टाटसमा इनेबल छ, अहिले इनेबलमै रहन दिनु होला। यदि डिसेबल गर्नुभयो भने फेरि कनेक्ट चाहिँ हुन्छ है, इनेबल गरिदिनुहोस्। र अब यहाँ होस्ट बनेको छ, होस्टमा देख्न सक्नुहुन्छ दुईवटा मैले SSID राखेको छु, किनकि मैले गेस्ट वाइफाई खोलेर दुईवटा वाइफाई बनाएको छु है, एउटा राउटरदेखि। त्यो कसरी बनाउने मैले अलरेडी भिडियो बनाइसकेको छु, यदि हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। र तपाईले अब कुन SSID मा कनेक्ट भएको छ त, जस्तो अहिले यो अब ABC कम्प्युटरमा कनेक्ट भएको छ र त्यो कुन SSID मा कनेक्ट भएको छ त्यो हेर्नको लागि म्याक फिल्टरिङमा गएर वायरलेस स्ट्याटिस्टिक्स भनेर देखाएको छ, यसमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। जान सक्नुहुन्छ मेरो जुन सेकेन्ड फोनको MAC एड्रेस छ यो रहेको छ, यो ABC कम्प्युटरमा कनेक्ट भएको छ हो। र तपाईले चाहिँ अब ABC कम्प्युटर नै चुज गर्नुपर्ने हुन्छ, अर्थात् जुन SSID मा कनेक्ट भएको छ त्यही SSID चुज गर्नु होला। म फेरि गए एड न्यूमा गए र यहाँ पेस्ट गरे MAC एड्रेस, त्यसै गरेर माई सेकेन्ड फोन र अब यहाँ होस्टमा चाहिँ ABC कम्प्युटर चुज गर्छु। मैले जसमा कनेक्ट भएको छु त्यही चुज गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि सिम्पली अब सेभमा क्लिक गरिदिनुहोस् र तपाईलाई म अब मोबाइल फोनको स्क्रिन पनि देखाउँछु। र वाइफाई आइकनमा क्लिक गरेर देखाएँ, सेभ भनेर देखाएको छ तर कनेक्ट भइरहेको छैन। यसरी तपाईले अहिले यसमा चाहिँ कनेक्टिङ मात्र लेखेको छ, तपाईको कुनै फोनमा चाहिँ वाइफाई डिनेटेड त्यसै गरेर डिसेबल भनेर आउन सक्छ अप्सन, त्यो भनेको चाहिँ MAC एड्रेस डिसेबल भएको हो। मैले यति धेरै गरेको छु, देख्न सक्नुहुन्छ हो। तपाईहरुले पनि यसै गरेर MAC एड्रेसलाई डिसेबल गरेर अब देख्न सक्नुहुन्छ कनेक्ट नै भएको छैन, किनकि मैले यो डिसेबल गरिसकेको छु। यदि कनेक्ट गर्न चाहनुहुन्छ फेरि भने वायरलेसमा गएर MAC एड्रेसमा गएर तपाईको जुन MAC एड्रेस हो, जस्तो मेरो अब लास्टको हो, यसमा क्लिक गरेर डिसेबलमा क्लिक गरिदिनु होला। अहिले यहाँ इनेबल्ड भनेर देखाएको छ, देख्न सक्नुहुन्छ इनेबल देखाएको छ, यसमा क्लिक गरेर चाहिँ
बल सिलेक्टेडमा क्लिक गरिदिनुहोस् र अब फेरि कनेक्ट हुन्छ। यसरी तपाईले नर्मली कुनै पनि फोनको एमएच एड्रेस ब्लक गरेर डिसेबल गरेर आफ्नो वाइफाईलाई फास्ट बनाउन सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।